हामीले आफ्नै आँखाले प्रत्यक्ष देखेका के चीजहरू के गतिविधिहरू पनि असत्य हुन सक्छन्। आँखाले देखेको चाहिँ सत्य हुन्छ भन्ने हामी भ्रममा पर्नु पनि गलत हो। कतिपय व्यक्तिहरू अरूले भनेको भरमा सुनेको भरमा मानिसप्रति नराम्रो नकारात्मक भावना उत्पृत हुन्छ, तर कहिलेकाहीँ हामीले आँखाले देखेका कुराहरू पनि असत्य हुन सक्छन्, ती सत्य नहुन सक्छन्। एक व्यक्ति आफ्नो पत्नी अनि पुत्रको साथमा ट्रेनमा कहीँ यात्रा गर्दै थिए। यात्रा गर्दै जाँदा जब ती उनका जो सुपुत्र थिए उनको उमेर लगभग 16-17 वर्षको जस्तो देखिन्थ्यो। बाटोमा जाँदै थिए, ट्रेनमा अरू पनि व्यक्तिहरू भरिभराउ थियो, सबै बसेका छन्। जब ती पुत्रको जुन एक्टिभिटी थियो, उनको जुन त्यहाँ देखिने चरित्र थियो, त्यो के अनौठो थियो। जब तिनले कुनै वृक्ष देख्थे तब बाबा हेर्नुहोस् त कस्तो राम्रो वृक्ष रहेछ बाहिर। जब तिनी कुनै जीव जनावर देख्दथे तब बाबालाई आफ्नो बाबालाई फेरि भन्दथे कि बाबा हेर्नुहोस् त बाहिर कस्तो सुन्दर सुन्दर जनावर, यसको नाम के हो, यसको नाम के हो। बादल देखेपछि ओहो कस्तो सुन्दर बादल, बाबा बादल त यस्तो पो देखिँदो रहेछ। के अजीब खालको उनको जुन चरित्र देखेपछि त्यही ट्रेनभित्र सँगै बसेका कोही बाहिरबाट आएका जुन प्यासेन्जर थिए तिनले भन्न लागेछन् कि हजुर आफ्नो छोरालाई डक्टरकोमा किन लानुहुन्न। अजीब खालको हामीले हेर्दा पनि असहज लाग्ने जस्तो प्रश्न गर्छन्। उमेर हेर्दा 16-17 वर्षको जस्तो देखिन्छ, हामीलाई लाग्छ हजुरको छोराको मानसिक सन्तुलन ठिक छैन जस्तो लाग्यो। छोरालाई डक्टरको समक्ष लिएर जानुहोस् भनेर जब ती अरू व्यक्तिहरूले भने तब ती बाबा प्रफुल्लित मुद्रामा भन्छन् मैले भर्खर मात्र त डक्टरकोबाट लिएर आउँदैछु मेरो छोरालाई, आज मेरो छोरा 16 वर्ष 7 महिनाको भयो, मेरो छोराले आँखा देख्दैन थियो, आज भगवान्को कृपाले यसलाई आँखा नयाँ आँखा लगाउने अवसर जुन प्राप्त भयो र आज उसले यो संसार देख्न पाएको छ र यी नयाँ नयाँ चिजहरू देख्दा ऊ उत्साहित भएर मलाई भन्दैछ हेर्नुहोस् त बाबा कति राम्रो कति सुन्दर छ। तब ती जसले मानसिक सन्तुलन ठिक छैन भन्ने व्यक्तिहरू चाहिँ लज्जित हुन पुगे। उनीहरूलाई के लागेको थियो भने यी त मानसिक सन्तुलन ठिक नभएका हुन् जस्तो अनुभूति भएको थियो, तर वास्तविकता अर्कै थियो। यसबाट के बुझ्न सकिन्छ भने कुनै कुनै समयमा घटित घटनाहरू हामीले आँखाले देखे तापनि ती सत्य नहुन सक्छन् र ती सत्य नहुन सक्छन् र यसलाई हामीले बुझ्न जरुरी छ। पहिले वास्तविकता बुझिसकेपछि मात्र हामीले त्यो प्रतिक्रिया दियौँ भने अनि मात्र हामी वास्तवमा सज्जन हुन सक्छौँ।